अब कसैको राम्रो कसैको नराम्रो भने के र आफै चेन्नेमा प्रयोग गरेर ल्याएको हुनाले छ अनि त्यो पैसा लिएर नबोलाउनु नबोलाउनु गर्दै सुरु भयो त्यसले पछि त धेरै भयो एकदम मुद्दा काममा निर्णय आउँछन् होइन यो पटक सागमा प्रकाशित भइरहेको बुङ्गाखा मासिकको प्रकाशन र यसको स्वर्ण अङ्क प्रकाशनको सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। मनन गरेर आइदिनु भएकोमा म सुरुमै तपाईँलाई धन्यवाद र स्वागत गर्न चाहन्छु। र खास गरेर आजको यो हाम्रो कार्यक्रम बुङ्गाखाको सन्दर्भमा हामीले एउटा यसलाई भाषी कार्यक्रमकै भाषी गोष्ठीकै कार्यक्रमको रूपमा प्रस्तुत गर्न लागेका छौँ। र आजको कार्यक्रम त्यति धेरै लामो नभइकन छोटो रूपमा सञ्चालन हुने र सम्भवतः छोटो समयमा सक्ने हाम्रो प्रयास रहनेछ। र खास गरिकन यतिखेर बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई मभित्र आइदिनु हुनको लागि आग्रह गर्दै म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र म सुरुमै तपाईँलाई सूचना जाहेर गर्न चाहन्छु र यो कार्यक्रमको अवधिभरमा तपाईँहरूले आफ्नो मोबाइल चाहिँ भाइब्रेसन अथवा चाहिँ भोल्युम चाहिँ अफ गरेर राखिदिनु हुनको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु। र टोयलेट सिवानकाजीलाई म हार्दिक अनुरोध गर्दछु गर्दछु। यसै गरिकन किराँत राई आयोगका काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष श्री क्षेत्र कला राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी किराँत भाषा संस्कृतिका अध्येता विज्ञ भाषा सेवी संस्कृति सेवी श्री भुइदल राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गृह मन्त्रालयका सहसचिव श्री गणेश सुचार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले निमन्त्रणा गरेका अतिथिहरू आउने क्रम बाँकी नै रहेको हुनाले उहाँहरू आउनुभएपछि पुनः अतिथि आसन ग्रहणको कार्यक्रमलाई निरन्तरता दिने कार्यक्रम रहने जानकारी गराउँदै हाम्रा अतिथिहरूलाई खता वितरण गरिदिनु हुनको लागि बढाइदिनु हुनको लागि म बुङ्गाखा प्रकाशनका सुजातालाई र दीपक पान्तालाई हार्दिक अनुरोध गर्दछु। वितरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सिमुलाला खास गरेर भोजपुरको दक्षिणी क्षेत्र आउँछु र मसलाई माताले बढी प्रयोग गर्ने यहाँ अलिकति लगाएर समूहका सबैलाई अनुरोध गर्दछु। यायोगमा हानुमा छेत्री हो, काजीदा यता हो अनुवा माथि अनुवा हो नुङ्गा सिङ्गुपमा गयौँ उता दुईवटा खाना कि लाग्नुमा खाने है एउटा ढुङ्गा भन्ने र सेवा आफ्नै नियम छन्, मुन्दुमी नियमहरू छन् र खास गरेर यसको सबै सिडीहरू पुरा गरेर मात्र यसलाई बिसाउने चलन गरिएको छ, त्यही भएर अलिकति लामो हुन गएको छ र स्वागत मन्तव्य राखिदिनु हुनको लागि सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि म बुङ्गाखा प्रकाशनका सल्लाहकार श्री राजन मुकारमज्यूलाई अनुरोध गर्दछु। सेवा कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण, उपस्थित बान्तवा भाषालाई माया गर्नुहुने बान्तवा भाषी तथा गैर बान्तवा भाषी दाजुभाइ तथा दिदीबहिनी, म यहाँहरूलाई हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा स्वागत गर्नु भएको छु। त्यसैले सबभन्दा पहिले यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो स्वागत गर्ने क्रम सँगसँगै मलाई दुईवटा गौरवको अनुभूति भएको पनि यहाँहरूलाई बाँड्न चाहन्छु। एउटा त बुङ्गाखा मासिक जनजाति, त्यसमाथि पनि किराँती, किराँतीमा पनि राई, जो सामूहिक काम गर्न नसक्ने, सङ्गठित भएर काम गर्न नसक्ने हाम्रो एउटा स्वभाव, त्यस्तो जातिभित्रको बान्तवा भाषी एउटा समूहबाट प्रकाशन भइरहेको बुङ्गाखा पत्रिका, जसले 50 अङ्क निरन्तर रूपमा प्रकाशन हुन सफल भयो, यो बान्तवा भाषीहरूको लागि मात्रै होइन, यो नेपालका आदिवासी जनजातिहरूको लागि पनि गौरवको विषय हो भनेर म भन्न चाहन्छु। र दोस्रो कुरो, यो बुङ्गाखालाई जुन रूपले एउटा टिम बनेर
पहल गर्दै निरन्तर रूपमा अघि बढिरहनु भएको छ। हिजो चन्द्रकुमार हतुवालीदेखि अहिले पदम राई जो यसको सम्पादक हुनुहुन्छ नेतृत्व गरिरहनु भएको छ उहाँहरूको र यसमा यो बुङ्गाखामा नियमित रूपमा आफ्नो बौद्धिक लेखनहरू प्रस्तुत गरेर हाम्रो जय शिवा शिवाङ सरहरूले जुन भूमिका खेलिरहनु भएको छ हाम्रै निराजन बतास भाइहरूले जुन किसिमको भूमिका खेलिरहनु भएको छ त्यो सदा प्रशंसा योग्य छ भने बान्तवा भाषामै लेखिएको एउटा कविता कृति सम्भवतः मेरो जानकारीमा अनुसार यो पहिलो नै हुनुपर्छ भन्ने मेरो ठम्याइ हो म गलत पनि हुन सक्छु यो यस्तो एउटा कृति कविता सङ्ग्रह लाभिकमा दिएर बुङ्गाखाका सम्पादक हाम्रो पदमजीले जुन बान्तवासीहरूलाई गुण लाउनु भएको छ साँच्चीकै यो पनि एउटा गर्व गर्न लायक विषय हो र आजको यो दुईटा गर्वको विषयलाई त्यो अनुभूतिलाई यहाँहरू समक्ष बाँड्दै म फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु र बुङ्गाखा मासिक साथै आजका यो कृतिका लादिपमा कविता कृतिका सर्जक कवि पदम राईलाई निरन्तर लेखनको शुभकामना पनि व्यक्त गर्दै आफ्नो स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद धन्यवाद स्वागत मन्तव्यको लागि र अबको कार्यक्रम भनेको लादिपमा यसको अर्थ हुन्छ चन्द्रमा दमुन यो कृतिकार हुनुहुन्छ पदम राई र उहाँले पहिलोचोटि बान्ता भाषामा चाहिँ कविता सङ्ग्रह निकाल्नु भएको छ प्रयास गर्नुभएको छ र उहाँले जुन एउटा सुरुवात गर्नुभएको छ त्यसलाई हामीले प्रशंसा गर्नैपर्छ र यो कृतिको विमोचन कार्यक्रम रहेको छ अब र कृतिको विमोचन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि भाषाका विज्ञ भाषा विज्ञान केन्द्रीय विभाग प्रमुख त्रिवी कृतिपुरका प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवजीलाई म हार्दिक अनुरोध गर्दछु लागि म आदिवासी जनजाति सूचीकरणमा आदिवासी जनजाति सूची परिमार्जन उच्च स्तरीय कार्यदलका सदस्य श्री इच्छापूर्ण राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु यस कार्यक्रमका सभापति महोदय सञ्चालक मित्र अतिथिको ट्यासमा बस्नुभएका प्रमुख अतिथि अतिथिहरू र यो कार्यक्रमलाई आफ्नो कार्यक्रम हो यो कार्यक्रम मेरो हो भनेर बिहानको समय अर्थात् आफ्नो अत्यन्तै महत्त्वपूर्ण समयलाई प्रवाह नगरिकन बिहानै समयमै आउनुहुने तपाईँ तमाम भाषा र जाति प्रेमी महानुभावहरू सबैभन्दा पहिला म योबाट सुरु गर्छु पदमजी एउटा मलाई म जब काठमाडौँ आएँ र उहाँसँग चिन्जान जो भयो अनि पदमजीसँग चिन्जान भएपछि उहाँसँगको सम्पर्क बढेपछि मैले उहाँलाई भन्दैछु तपाईँ एउटा हामी राईहरूको एउटा नक्षत्र हुनुहुँदो रहेछ भन्ने मैले उहाँलाई मूल्याङ्कन गरेँ किनभने उहाँ अहिले पनि मास्टर डिग्रीको अध्ययन गर्दै हुनुहुन्छ विद्यार्थी नै हो उसको पेसाको हिसाबले तर दायित्वको हिसाबले सामाजिक कार्यको हिसाबले उहाँसँग धेरै कामहरू छन् उहाँको काँधमा धेरै जिम्मेवारी वहन गरिरहनु भएको छ तथापि पनि त्यो काँधमा उहाँ बोकेर निरन्तर घस्रिरहनु भएको छ यो घस्राइको क्रम नै आज मलाई लाग्छ 50 अङ्क हो हिजो बुङ्गाखामा कसले योगदान गरे के गरे र कसरी यसको भ्रूण भयो अर्थात् यसको जन्म कसरी भयो अनि यसमा कसले इँटा थप्ने काम गरे त्यो धेरै मलाई थाहा छैन त्यो पदमजीले भरै विश्लेषण गर्नुहोला अर्थात् यसका सल्लाहकार
पारा विश्लेषण करूला तर वर्तमान में उभर हेने वाले पद्मजी तस्ते एटा नक्षत्र हो वहाँ दुई दुईवटा काम संगसंगे गुण्यो भो एटा मतृभाषा में पत्रिका निल्हुन्थ एटा मास्टर डिग्री में पढ़ने विद्यार्थी को भूमिका निर्वाह करते हुए अने अर्क मैं वहाँ बाबांत प्रतिष्ठान में बसर कई काम करेंगे तेती मात्र न आदिवासी जनजाति भाषा विज्ञान में वहाँ को कंट्रिब्यूशन योगदान भगे थे तो भाग बड़ी आज के था पाया लादीप में यदि मैं ठीक उच्चारण करें तो लेखन भ्यासो कारण वहाँ सर्वप्रथम मुरी मुरी धन्यवाद दिन्छु वहाँ को लेखकीय त्यस्तो पावरफुल बनोस् त्यस्तो सशक्त बनोस् जसले सधैं सधैं हाम्रो पक्ष में धावा बोल्नेहरुको लागि त्यो एउटा धनु धनुकाण भएर तीर बनेर तिनीहरुको मुटुमा घोचोस् भन्ने म शुभकामना दिँदै उहाँले चाहिँ राज्यको वस्तुको अवस्थाको बारेमा भन्नुभएको छ र भाषिक रूपमा चाहिँ राज्य पुनर्संरचना सकिए राज्यमा चाहिँ भाषालाई चाहिँ एडप्ट गर्ने कुरा आइरहेको छ त्यसको सन्दर्भमा पनि उहाँले भन्नुभएको छ र हाम्रो यस पछाडि केही समय पछाडि कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र त्यसमा ज्ञापन गर्न चाहन्छु जो आज को प्रमुख अतिथि को लागि आसन ग्रहण गर्न अनुरोध गर्दा कृपाले सहर्ष स्वीकार गरिदिनुभयो लगायत अतिथिजीहरु सम्पूर्ण पाहुना मित्रहरुमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु म तपाईँको अगाडि एउटा सानो कार्यपत्र प्रस्तुत गर्न गइरहेका छु र सम्भवतः तपाईँहरुको हातमा अहिले नै यो कार्यपत्र आइसकेको हुनुपर्छ र आइपुगेको छैन भने कृपया चिकन राई र साथी लगाए उहाँहरूलाई कार्यपत्र सबै महानुभावहरूमा पुर्याइदिनुको लागि हार्दिक आग्रह गर्दछु मेरो कार्यपत्रको शीर्षक छ मान्ता भाषाको वर्तमान अवस्था बान्ता भाषाको बारेमा हामीले जुन हाम्रो समूहले गुम्बाका समूहले काम गरिरहेको छ र यो यात्रा लगभग निरन्तर पाँच वर्ष अगाडिदेखि जारी छ र यसकै बारेमा एउटा कार्यपत्र किन प्रस्तुत नगर्ने भन्ने मेरो सोच आएको हुनाले यो गुम्बाकाको स्वर्ण अङ्क प्रकाशित गरिएको अवसरमा तपाईँहरूसँग चाहिँ एउटा कार्यपत्र प्रस्तुत गर्न लागेको हुँ बान्ता भाषाको बारेमा बान्तै शब्दको अर्थ खोज्दाखेरि यो चाहिँ दिएको शब्द मिलेर यसको अर्थ आएको जस्तो देखिन्छ जसमा बान्ता भाषामा गोन्वा र तावान गोन्वा भनेको पानीको मूल अथवा जान र पानीको चाहिँ पानी चाहिँ निस्कन्छ तावान भनेको अतिथि पाहुना यो दुईवटा शब्दहरू मिलेर गोन्तावा अर्थात् यो शब्द चाहिँ अप्रभ्रंश हुँदै बुन्तावा बान्तवा बान्तवा र अहिले चाहिँ बढी मात्रामा चलन चाहिँ बान्तवा लेख्ने आएको देखिन्छ बान्ता भाषा यो भाषी परिवारको आधारमा हेर्ने भने यो भोट कर्मेली वर्गमा पर्दछ बान्ता भाषा बोल्ने मुख्य वक्ताहरूको आधारले हेर्ने भने यो चाहिँ चारवटा भाषिकाहरूमा यो भाषालाई चाहिँ बोल्ने गरेको पाइएको छ जसमा हतुवा आम्चोके दिनपाली र भानुटे दि भनेर चारवटा भिन्न दिनपाली मात्रै हो भन्ने खालको कुराहरू चाहिँ बढी मात्रामा छ यद्यपि एउटा हाम्रो खोजले के लेखिएको छ भन्दाखेरि भानुटेली र हाम्रो म चाहिँ हतुवाली क्षेत्रको मान्छे र यहाँ र हामीले के भन्छौँ भन्दाखेरि त्यसलाई चाहिँ लाङ्ली भाषा पनि भन्छौँ जो चाहिँ भानुकुटेली भाषी भाषिकाको रूपमा चाहिँ यसलाई चाहिँ व्याख्या गरिएको छ र यिनीहरूको क्षेत्र अर्थात् यो भाषिकाहरूको यिनी क्षेत्रलाई हेर्दाखेरि हतुवाली भाषिका चाहिँ विशेष गरेर भोजपुरको हतुवा क्षेत्र नै हो यसको मूल थलोको रूपमा यो भाषिका चाहिँ त्यहाँबाट बोल्ने गरिन्छ आमचोके हतुवालीसँगै जोडिएको छ जो चाहिँ भोजपुरकै दक्षिण पश्चिम दक्षिण पूर्व आमचोक क्षेत्र हो जुन चाहिँ खोटाङको सिमानासँग पनि जोडिएको छ
दिलपाली भाषिका चाहिँ भोजपुरको उत्तरी भेग जुन चाहिँ दिलपा क्षेत्रमा चाहिँ बोल्ने भाषिका र दिलपाली भाषिका भनिएको छ। धनकुटेले मैले अघि भनिहालेँ, धनकुटा र भोजपुरको सिमाना र यो चारवटा डाइलेक्टहरू अथवा चारवटा भाषिकाहरूमा विशेष गरेर मेरो खोज र हाम्रो सामूहिक खोजबाट के पाइएको छ भन्दाखेरि प्रायले बुझ्ने भाषिका र धेरै बान्दवहरूले प्रयोग गर्ने भाषिका चाहिँ हतुवाली भाषिकाको हतुवाली भाषिका चाहिँ पाइएको छ। हुन त म पनि हतुवाली भाषिका नै परे यस अर्थले मैले भनिरहेको छैन, त्यो चाहिँ एउटा खोज अनुसन्धानकै उसबाट चाहिँ आएको हो, भाषा समूहमा राखिएको छ। तर अब चाहिँ के भन्न सकिन्छ भने गुम्बाको निरन्तर प्रकाशन र नेपालका केही पूर्वी पहाडी जिल्लाको प्राथमिक विद्यालयमा अन्य पुस्तकको पढाइ हुने पुस्तकको पढाइ भइरहेको हुनाले यो भाषालाई अब चाहिँ असुरक्षित भन्न चाहिँ सायद मिल्दैन होला। बान्तवा भाषाको विकास स्थितिको बारेमा अलिकति कुरा गरौँ। यसमा नम्बर एकमा छ अहिलेसम्म आधारभूत कुराहरू के गरिएका छन् त्यसमा जाउँ। अहिलेसम्म गरेका आधारभूत कामहरूमा शब्द भन्दा अर्थात् शब्द सङ्ग्रहको काममा भएको छ, केही शब्द सङ्ग्रहका पुस्तकहरू निस्केका छन्। तर ती जति पनि कामहरू भएका छन् ती कामहरू चाहिँ व्यक्तिगत एउटा सरकारी तहले अर्थात् त्यही एउटा त्यस्तो किनेन गरेर व्यक्तिगत रूपमा कामहरू भएका छन्। व्यक्तिगत रूपमा गरिएको कामले गर्दाखेरि त्यसमा त्यसको ठ्याक्कै जन्मस्तर नै छ भन्न चाहिँ सकिने अवस्था छैन। त्यस्तै वर्णमालाहरू कम्तीमा दुईवटा चाहिँ प्रकाशनमा आएका छन्। शब्दकोशहरू कम्तीमा पाँचवटा जति चाहिँ प्रकाशनमा आएका छन्। व्याकरण छ तर वार्ता भाषामै छैन। यी दुई बान्ताजु हुनुहुन्छ, उहाँले लेख्नु भएको चाहिँ बढी मात्रामा नेपाली भाषामा त्यसलाई लेखिएको छ। पाठ्य पुस्तकहरू प्रकाशन भएका छन् जो चाहिँ पाठ्यक्रम विकास केन्द्र समिति भक्तपुरबाट सरकारी तहबाट आने भन्ने पुस्तक कक्षा एकदेखि कक्षा पाँचसम्म अहिले प्रकाशन गठन भएको भइरहेको छ। तर त्यो जति जुन अवस्थामा बान्तवा समूहमा अथवा बान्तवा भाषी भएको क्षेत्रमा हुनुपर्ने हो त्यो अवस्थामा हुन सकेको छैन। यसमा हाम्रै पनि कमजोरी हुनसक्छ, यसमा हामीले सचेत हुन पनि आवश्यक छ। दुई नम्बरमा भाषिक अनुसन्धान, बान्दा भाषाको भाषिक अनुसन्धान अथवा यसको सोध खोज गर्ने काम चाहिँ भएको छ। मेरो विचारमा यो चाहिँ दुई तिनवटा कामहरू यसमा भएका छन्। बान्दा भाषाको सामाजिक तथा भाषिक अध्ययन पनि भएको छ। यसमा विशेष गरेर देशी पाहुनाहरू पिँढी जन्मी पिँढी छो कमजोर छो र राई परम राई हामीले एउटा सर्वे हामीले यसमा गरेका छौँ। विद्यावारिधि अथवा पिएचडी त तपाईँहरू धेरैले थाहा हुन सक्छ। डाक्टर मोहन किशोरले पहिलोपटक बान्ता भाषामा आफ्नो पिएचडी पुरा गर्नुभएको छ। शब्द सङ्कलन टेक्स्ट कलेक्सन इन बान्ता चाहिँ कमजोर छोले दक्षिण कोरियाको नागरिक हुन्छ। उहाँले लगभग तिन वर्षपछि लगाएर बान्ता भाषामा एउटा टेक्स्ट कलेक्सन गर्नुभएको छ। बान्दा भाषाको विकासको कुरा गर्ने क्रममा अलिकति साहित्य लेख्नै पर्ने हो, किनकि कुनै पनि भाषा कति धन छ कति गरिब छ भन्ने कुरा चाहिँ यसको साहित्य लेखनबाटै स्पष्ट हुनसक्छ। कविता सङ्ग्रह आज भर्खरै कुराहरू पनि बाटो देखाउँछन् भन्ने दुईवटा शीर्षकमा यो पनि 2009 एउटा कृतिको रूपमा सानो सानो पुस्तिकाहरू आएका छन्। बान्त भाषामा उपन्यास लेखन सुरु भएको छ तर यो प्रकाशनमा आएको छैन। त्यो चाहिँ देट्नी किछे हो सैदाङ एलिसा भन्ने तपाईँहरू बुङ्वाखा पत्रिकाको नियमित पाठक हुनुहुन्छ भने त्यो पत्रिकामा नियमित रूपमा यो चाहिँ एपिसोडहरू चाहिँ प्रकाशनमा आएका छ। सम्भवतः यो पुस्तकको रूपमा केही समयमै आउनेछ। मुन्दम साहित्य बान्त भाषा को एउटा अथाह र सबैभन्दा धनी भाषाको सबैभन्दा धनी अवस्था भनेकै मुन्दुम साहित्य हो। त
तर यो दुखद कुरा भन्नै पर्छ, लिखित रूपमा त्यति आएको छैन, यो चाहिँ कथ्य रूपमै अर्थात् मौखिक रूपमै मात्रै यसलाई चाहिँ पाउन सकिन्छ। लिखित रूपमा थोरै रूपमा आएको छ, जस्तै किराँत संस्कार, दुवाङदुम समकालीन जस्ता पुस्तकको रूपमा मुन्दुम साहित्यहरू पनि आएका छन्। यसमा लिखित कम मौखिक धेरै मासिक पत्रिकाको रूपमा यो प्रकाशन आयो। सुरुमा एक क्रममा मात्रै कम सरकारको कागजमा प्रकाशन भएको थियो, अहिले चाहिँ दुई रङमा र अलिकति राम्रो खालको कागजमा प्रकाशन गर्दछ। यो किन दुई रङमा मात्रै गर्नु पऱ्यो भन्ने अर्थमा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि यसमा कम खर्च गर्नु छ र पत्रिकालाई तुरन्त प्रकाशन गर्नु छ। हाम्रो मोटो अर्थात् हाम्रो मूल मात्र भनौँ न पत्रिकाको निरन्तर प्रकाशन भइरहेको अवस्था पनि यो हो। पत्रिका र धेरै रङमा धेरै खर्च गरेर राम्रो क्वालिटी दिएर पत्रिकालाई रोक्न चाहँदैनौँ, हामी अहिले सङ्घर्षकै अवस्थामा छौँ। पत्रिका प्रकाशनको लागि मुख्य व्यावसायिक रूपमा हेर्दाखेरि विज्ञापनको कुरा आउँछ, तर त्यस्ताको व्यावसायिक विज्ञापनहरू गुम्बाकामा सुन्ने भएर सुरु गरेको छ र अहिले पनि सुन्ने अवस्थामा छ। त्यसको लागि चाहिँ बान्द र समूहबाटै सहयोगको निरन्तर सहयोगी यात्रा गरिराखिएको छ र त्यसले गर्दाखेरि यसको प्रकाशन निरन्तर भइरहेको छ। मेरो ख्यालमा भएअनुसार यो गुम्बाकाले आज 50 अथवा 100 अङ्क भनिराखेको छ, किनकि भाषाहरूमा निस्किने पत्रिकाले सम्भवत 50 अङ्क प्रकाशन गर्ने पत्रिका सम्भवत गुम्बाका नै हो भन्ने मेरो ख्याल हो। यसमा तपाईँहरूको पनि जानकारी छ भने त्यसको अपेक्षा गर्छु। अब बान्ता भाषामा केही पत्रिकाहरू निस्केका छन् तर तिनीहरू निरन्तर रूपमा निस्केनन् र शुद्ध बान्ता भाषाको रूपमा चाहिँ एउटा सायको भन्ने सानो पत्रिका निस्केका हो, तर त्यसले निरन्तरभन्दा बढी जान सकेन। तर यसमा चाहिँ अब गुम्बाका चाहिँ एउटा त्यस्तो बान्तरै भाषा शुद्ध भाषामा निस्केको पहिलो पत्रिका हो र अहिलेसम्म किराँती राई भाषाहरूमध्ये यसो निरन्तर रूपमा छ। तर यहाँ एउटा कुरो जोडिँदै हुन्छ, वाङ्गुली राई भाषामा पनि एउटा बेटी भुजी भन्ने पत्रिका निरन्तर रूपमा प्रकाशन भएको छ, जसको सम्पादक गणेश वाङ्गुलीराईजी हुँदै हुनुहुन्छ। प्रकाशन भएर सत्र निरन्तर रूपमा हुन नसकेको स्थितिमा मेरो भान हो। गुम्बाले एउटा सकारात्मक काम के सुरु गर्यो भने कति रूपमा रहेको आखा बान्दा भाषाले लेखेर रूपमा यसको परम्परा चाहिँ लेखेर परम्परा चाहिँ सुरु गर्न सक्यो, यो एउटा सकारात्मक पक्ष पनि हो। बान्दा लेखकहरू शून्यबाट केही लेखकलाई स्थापित लेखकको रूपमा बान्दा भाषाको लेखकको रूपमा स्थापित गर्न सकिएको छ, यो पनि एउटा यसको सकारात्मक पक्ष हुन सक्छ। बान्दा भाषा बोल्ने तर पढ्न नसक्ने जो पाठक अथवा बान्दा भाषा समुदाय छ उनीहरूलाई त्यो पढ्ने बानी बसाउन पनि गुम्बाले सकेको छ। मैले अघि पनि भने बान्दा भाषा बोल्दाखेरि नेपाली भाषाको प्रभुत्व छ, तर बान्दा भाषा चाहिँ त्यसले कम गर्ने लक्ष्य कोसिस गरिएको छ। सम्भवतः कमै नेपाली शब्दहरू त्यसमा प्रकाशन हुने कुरा छन्, प्रकाशनै नहुनेले कुनै कुनै बान्दा भाषा यस्तो छन् जसको बान्दा भाषै छैन, त्यस्तो चाहिँ नेपालीमा किन बनाएर कतिपय नेपालीमाकै लेख्ने अवस्था पनि छ। अहिले अन्तिममा चाहिँ के छ भन्दाखेरि बान्दा भाषा प्रति कम्तीमा यो भाषा सिक्नुपर्छ भन्ने एउटा सकारात्मक पक्ष एउटा बान्दा भाषा माया गर्नुपर्छ भन्ने बान्दा भाषा समुदायमा भावना जगाउन सक्ने पनि बान्दुवाको एउटा सकारात्मक काम हो जस्तो लागेको छ। बान्दा भाषीले आगामी दिनहरू के के कामहरू गर्नुपर्छ त्यसको बारेमा छोटो चर्चा गरौँ। अघि पनि यो व्याकरण शब्दकोशहरूको कुरा आएको हो, तर त्यो चाहिँ व्यक्तिगतमा भएको हुनाले अझै त्यसमा निखार्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि भाषा विज्ञानको आधारमा व्याकरण शब्दकोश भर्न पर्छन्, मानव तयार पार्नुपर्छ। मानव चाहिँ किन तयार पार्नुपर्छ भाषीहरूको समस्याहरू हुनसक्छ। वर्ण पहिचान एउटा बेटाले गरिसकेको छ भन्ने छ, तर मेरो ख्यालअनुसार यो वर्ण पहिचान गरेको छैन। जस्तो कि बान्दा भाषामा
आमचोटीमा अ भनिन्छ भने हटौली र नेपाली भाषामा भनिन्छ। त्यस्तै अङ्का आमचोटीमा भयो उनका उनका नेपाली हटौलीमा भयो। त्यसै गर्दा यसको मानक र वर्ग पहिचान गर्न आवश्यक छ। जस्तो कि नेपाली डायलेक्टमा घ साउन्ड छैन भन्छ तर हटौली र आमचोटीमा घ साउन्ड पाइन्छ। यस्ता कुराहरू छन्। यो भाषाको विकास गर्नको लागि आधुनिक साहित्यको प्रकाशन नितान्त जरुरी छ। अलिखित रूपमा मुद्रण छ त्यसलाई लेखिनुपर्छ। लोककथा र परम्परा ज्ञान सिक्का प्रयोगलाई सङ्कलन गर्न आवश्यक छ। आम सञ्चारमा बहुज सिनेमाहरू बनाउनुपर्छ। गीत सङ्गीतहरू सुनेर गरी गर्नुपर्छ। पत्र पत्रिकाहरू कम्तीमा साप्ताहिक सत्र पत्रिकाहरू चाहिँ प्रकाशन गर्न जरुरी छ। अभिभावकहरूले आफ्नो नानीहरूलाई बान्ता भाषा सिकाउनै पर्छ। यसमा दुई मात्रै छैन, सिकाउनै पर्छ र यसमा कुनै अप्सनै छैन। र त्यो सिकाउनु सिक्ने सिकाउनु व्यवस्थाहरू चाहिँ गर्नुपर्छ। अब नेपालको संविधान कानुनमा के कति भाषा सम्बन्धी अधिकारहरू दिएको छ त्यो अधिकारहरूलाई सरकारले त्यतिकै दिनेवाला छैन। त्यसमा बान्ता भाषीले निरन्तर रूपमा राज्यलाई भत्केर्नुपर्छ ती भाषिक अधिकारहरू पाउनुको लागि। किनकि भाषामा भाषिक मानव अधिकार चाहिँ हाम्रो आजको आवश्यकता हो र त्यो चाहिँ हाम्रो एउटा अधिकारभित्रै पर्दछ। अन्तर्नायक भनाइराखेर तपाईँबाट बिराउन चाहन्छु। पवन चामलिङ सिक्किमका मुख्यमन्त्रीले भनेका छन् नेपालीहरूले सिक्किमबाट देश बचाउने पाप सिक्नुपर्छ। हामी सिक्किमहरूसँग प्रजातन्त्र छ, देश छैन, अधिकार छ, सर्वाधिकार छैन, जाति धर्म भाषा छ तर अस्तित्व छैन। भाषासँग जोडेको कुराले यो भनाइ पनि राखेको हस् भनेर अब म तपाईँबाट आफ्नो कुराहरू अर्थात् यो पेपरमा केही कमी कम्तीहरू तपाईँहरूले खटिएको कुराहरू छन् भने त्यसमा आफ्नो कमेन्ट्सहरू दिन सक्नुहुन्छ भन्ने बिराउन चाहन्छु। हस् धन्यवाद। र यसमा म आफूलाई लागेको केही कुराहरू प्रस्तुत गर्न लागेको छु। छोटोमा प्रस्तुत गर्ने भन्ने भुइँ जारी भइसकेको छ। छोटोमा म आफ्नो भनाइहरू राख्न कोसिस गर्नेछु। व्यक्तिगत रूपले म मेरो नाम चाहिँ ईश्वर मन राई हो र संस्थागत हिसाबले गुङ्गाखा मासिक पत्रिकाको सल्लाहकार पनि भएको हिसाबले आजको कार्यपत्रले भाषिक आन्दोलनको निम्ति, जातीय अधिकार स्थापनाको निम्ति साँच्चीकै अत्यन्त ठुलो काम गरेको छ जस्तो मलाई लागेको छ। निल आर्मस्ट्रङले चन्द्र भरापरमा टेकेको बेला एउटा मान्छेको लागि सानो कदम हुनसक्छ तर मानव सभ्यता मानव जातिको लागि ठुलो फर्को हो भन् हुनसक्छ भन्नुभयो जस्तै आजको कार्यपत्रले एउटा व्यक्तिको व्यक्तित्व विकास निर्माणको लागि एउटा सानो फुर्किलो भए पनि जातीय अधिकार र मुक्तिको लागि यसले मार्ग प्रशस्त गरेको छ। कार्यपत्र प्रस्तुताज्यूले ज्यादै मेहनतका साथ तथ्यहरू अगाडि सार्नु भएको छ, यो ज्यादै सकारात्मक कुरा हो। तर म बान्ता भाषा आमचोके डाइलेक्टको बान्ता भाषी भएको हैसियतले मेरो घर भोजपुरको आमचोक थुमा पर्छ। मेरो घर भोजपुरको धान थापा हो र मैले बुझेअनुसार जानुपर्छ जस्तो लाग्छ। र अर्को कार्यपत्र प्रस्तुताज्यूलाई मेरो आग्रह के छ भने यो जुन लेखेर हामी छोड्छौँ यो हाम्रो कृति हो र जुन कृति हामी अगाडि सार्छौँ यो सार्वजनिक हुन्छ। त्यस कारणले जति जति मान्छे सार्वजनिक हुँदै जान्छ उति उति मान्छेको जिम्मेवारी बढ्दै जाने भएको कारणले विनम्र अनुरोध के गर्न चाहन्छु कार्यपत्र प्रस्तुतलाई भने अनुमानित तथ्याङ्क भन्ने छ त्यसको प्रामाणिकता त्यसका आधारहरू अझ प्रष्ट पार्नु राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को कुरा मेरो बाल्यावस्था र किशोरावस्थामा सुनेको शब्दावली हो जो हाम्रो किराँत मिथकसँग सरकार राख्छ र किराँत मिथकमा कलम चलाउने मित्रहरू
राजन मुकाम सर हुनुहुन्छ, जो बान्दावा जो गुम्बाका मासिकको सल्लाहकार पनि हुनुहुन्छ, प्रशस्त कलम चलाउनुहुन्छ, उहाँलाई एउटा कुरा पनि हुनसक्छ। थाम्फुक क्लिम हाम्रो अग्रज हुनुहुन्थ्यो, अहिले बाहिरिङ भयो जस्तो लाग्छ, गङ्गाराज हुन्छ। मैले सुनेको किया किसँग हिँडेर एउटा शब्द हो उपासना भन्ने मैले सुनेको छु, र त्यो प्रकृति हाम्रो बुद्धसँग रिलेटेड छ, र त्यो उपासना भन्दै जाँदा एउटा निश्चित बिन्दुमा पुगेपछि मैले सुनेको त्यो सत्य हो होइन कि हरिया रुखका पातहरू पहिलिएर झर्छन् रे, अनि फेरि त्यो उपासना भन्दै भन्दै जाने सिलसिलामा एउटा इन्डिङमा पुगेपछि त्यो सुकेर झरेको पहेँला पातहरू फेरि फर्केर हरिया हुन्छन् रे, तर टाँसी रूपमा टाँसी नाम सुन्नमा छ। हाम्रो मिथक सम्बन्धी पनि खोज अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। र अन्तिममा उहाँले अगाडि सार्नुभएको सुधारको कार्यक्रम अब हामीले गर्नुपर्ने कामहरू के हुनसक्छ भनेर भन्नुभएकोमा म के आग्रह गर्न चाहन्छु भने मेरो एउटा भेटमा प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरसँग भेट भएको थियो, उहाँले हामीलाई के सिकाउनु भएको थियो हामी नयाँ पिँढीलाई भने यदि कोही मान्छेले आफ्नो भाषा आफ्नो मदर टङ जसरी बोल्छ त्यसरी जसरी बोल्छ र उसलाई बोल्दा कसरी सहज हुन्छ भने व्याकरण छ भनेर हामीलाई बुझाउनु भएको जस्तो लाग्छ। प्राध्यापक डाक्टर यादव सर हाम्रो साथमा हुनुहुन्छ, मेरो आदरणीय गुरुहरू पनि हुनुहुन्छ, जय शिवान जसले मलाई प्राविमा अनुशासन कडा अनुशासन सिकाउनु भएको थियो, र म माइन्द्र क्याम्पस धरानमा कलेज लाइफ बिताउँदा पहिलाचोटि हामीलाई अङ्ग्रेजी पढाउने गुरु गोविन्द सर पनि सँगै हुनुहुन्छ, र उहाँहरूले यसमा गहन विचार हामीलाई आज सेयर गर्नु नै हुनेछ। र परिमार्जित गर्नुपर्छ जस्तो लाग्छ, जस्तै कार्यकर्ता प्रस्तुताजीले के भन्नु भने आमचोकमा बोलिने डायलेक्टमा बान्दा भाषाको डायलेक्टमा नेपाली भाषाको प्रभाव धेर परेको छ भन्नुभएको छ। मेरो व्यक्तिगत भोगाइ चाहिँ कस्तो रहेको छ भने हामी विद्यालयमा पाठशालामा गएर प्राथमिक विद्यालयमा पढ्दा नेपाली भाषी साथीहरूसँग झगडा गर्दा चल्दाखेरि हामीले अन्तर्क्रिया गर्दाखेरि हामीले नेपालीमा बोल्दा बोले पनि हामी 25% चाहिँ हामी बान्दा भाषै मिसाउँथ्यौँ, र माओवादी गाउँमा गएर पटनजेमेर माओवादी माओवादी गाउँमा गएर कुरा गर्दा चाहिँ पटनजेमा चाहिँ नेपाली भाषाको प्रभाव पढी त्यहाँ चाहिँ हामी कुरा गर्दा गर्दा माओवादी गाउँमा पनि हामी आफ्नै भाषा मिसाउँथ्यौँ, तथ्य होइन कि जस्तो लाग्छ। र अर्को सुधार गर्न हामी के गर्नुपर्छ जस्तो लाग्छ भने बेसिकली समाजमा मान्छे दुई वर्गको हुन्छ, एउटा के हुन्छ भने लिडरसिप क्वालिटीको मान्छे हुन्छ जसले रचना गर्छ सृजना गर्छ, आफू आफ्नो अनुकूल नभएको परिस्थितिलाई पनि आफ्नो अनुकूलको बनाउँछ, र धेरै मान्छे फलोवर हुन्छ, त्यसमा सोसियो इकोनोमिक भेरालसले पनि काम गरेको हुन्छ, जसले रोजगारी सिर्जना गर्न सकिँदैन के गर्न सकिँदैन करियरको कुरा छ भन्ने कुरा छ, मान्छेले कति नजिक र कति टाढाको कुरा हेर्ने भन्ने मात्रै कुरा हो, धेरै मान्छेले चाहिँ आफ्नो जीविकोपार्जनको लागि सङ्घर्ष गर्छ जस्तो लाग्छ, तर थोरै मान्छेले आफ्नो अस्तित्व र पहिचानको लागि सङ्घर्ष गर्छ, तर जसले आफ्नो अस्तित्व र पहिचानको लागि सङ्घर्ष गर्छ त्यो मान्छे नै बाँच्छ जस्तो लाग्छ, किनभने धेरै सुख सुविधा भोगेर जाने मान्छेहरूको इतिहास मेटिएर गएको हामीले पाएका छौँ, तर अस्तित्व जातीय पहिचान र मानव सभ्यताको लागि काम गर्ने मान्छेहरूको मात्रै नाम हामीले सुन्छौँ, र हाम्रो भाषालाई समृद्ध बनाउनको निम्ति हाम्रो साहित्यलाई समृद्ध बनाउनको निम्ति हामीले नै गर्ने हो। र यसको लागि यदि मेरो सुझावहरू काम लाग्छ भने भेटघाटलाई बाक्लो पार्नुपर्छ होला जस्तो लाग्छ, र यो काममा गुम्बाका मासिक सफल छ। 64 साल मङ्सिरमा यही हलमा जस्तो लाग्छ कार्यक्रम गर्दा हामी यति मान्छे थिएनौँ, तर आज 1.5 वर्षको अन्तरालमा हामी समाजका निकै अग्रज व्यक्तित्वहरू हामीले पाएका छौँ, हाम्रो साथमा सुनिराख्नु भएको छ, एउटा त्रिभुवन विश्वविद्यालय जस्तो गरिमामय संस्थाको हेड अफ द डिपार्टमेन्ट प्राध्यापक डाक्टर यादव सर हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ, यो गुम्बाको सफलता नै हो जस्तो लाग्छ। र
अब आम संसारको माध्यमहरूमा पनि एक्सेस बढाउनु पर्यो, साहित्य सृजनामा पनि लाग्नु पर्यो, र जहाँसम्म रोजगारीको कुरा छ, रोजगारी भनेको अर्ली सृजना गरिदिने चिज हो जस्तो मलाई लाग्दैन। म आफै पनि मार्केटिङको विद्यार्थी हो, मार्केटिङ आफ्नो मार्केटिङ आफै नै गर्नुपर्छ, आफ्नो गीत आफै गाउनुपर्छ, आफ्नो साहित्य आफै लेख्नुपर्छ र आफ्नो मार्केट आफै सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। यति भन्दै मेरो अज्ञानतावश कसैलाई अप्ठ्यारो पर्ने कुरा गऱ्यो भने माफी माग्छु। धन्यवाद। टिप्पणी गरिदिनु भएकोमा उहाँ बुङाको सल्लाहकार पनि हुनुहुन्छ ईश्वर नन्द राईजी, उहाँले धन्यवाद छ। र अब तपाईँ टिप्पणीकारहरूले आफ्नो स्थानबाटै रहेर पाले पालो हात उठाएर चाहिँ टिप्पणी गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यसभन्दा अगाडि चाहिँ बुङाखालाई पहिलो अङ्कदेखि नै प्रशस्ति सहयोग गरिदिनु हुने शब्दगत अफसेट प्रेस डाक बजारका श्री फुलसिन्धु लेजी पनि आउनु भएको छ, उहाँलाई एकचोटि उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब पालै पालो आफ्नो परिचय दिएर चाहिँ आफ्नो टिप्पणी राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु सहभागीहरूलाई। उपस्थित सम्पूर्ण महानुभावहरूमा सुख शान्ति अथवा दीर्घायु अथवा सफलताको कामना प्रकट गर्दछु। म श्यामराज राई दुदेहाङ, रेडियो नेपाल धनकुटाका राई प्रान्त भाषाका समाचार वाचक, सम्पादक, कार्यक्रम प्रस्तोता, अनेक उपाधि हासिल गरौँ भने फेरि चाहिँ युगान्डाको राष्ट्रपति जस्तो धेरै लामो तपमा जाला नभन्नु त्यो कुरा चाहिँ। र छोटकैमा यहाँ सुझाव दिने आफ्नो चाहिँ जुन राय सुझावहरू दिने टिप्पणी गर्ने कुरा मात्र आयो, तर हाम्रो महानुभावहरू पाउने क्रम बढ्दो देखेर खुसी पनि लागेको छ र आफू बिरामी हुँदाहुँदै पनि जीवन सङ्घर्ष गर्दा गर्दै पनि बोल्ने आज मौका अवसर पाइयो। बान्तवा भाषामा काम गरेको र बान्तवा बुङ्गाखा पत्रिकाको स्वर्ण महोत्सवमा आज बोल्न पाउँदा त त्यसै पनि म चाहिँ के अरे आफ्नो स्वास्थ्यमा अर्थात् चाहिँ आफ्नो दीर्घायु बढेको जस्तो मैले अनुभूति भइराखेको छ। र बान्तवा भाषाको चाहिँ यो हाम्रो आन्दोलन त खास गरी 46 जनआन्दोलनपछि नै सुरु भएको हो, र 46 जनआन्दोलनपछि तत्कालीन सरकारले विभिन्न राष्ट्रिय भाषा भाषीहरूको मातृभाषाबाट चाहिँ रेडियोमा प्रसारण गर्ने एकैचोटि जमर्को गर्यो। त्यतिखेर 2051 भदौ 1 गतेदेखि हामीले एकैपल्ट मातृभाषाबाट हामीले सिंहदरबारबाट समाचार प्रसारण गर्ने अवसर पाएका थियौँ। र पहिलो समाचार पढ्ने हाम्रा चाहिँ चेली हुनुहुन्छ यहीँ चन्द्रकला राई, यहाँ हुनुहुन्छ अगाडि उठिदिएर चाहिँ सबैले चाहिँ ताली बजाइदिएर उहाँले स्वागत गरिदिनु भए। उहाँले 2051 भदौ 1 गते उहाँले पहिलो बान्तवा समाचार पढ्नुभयो, भदौ 2 गते मैले पढेँ, श्यामराज राई दुदेमा भदौ 3 गते हाम्रो श्याम कुमार राईजी पनि उपस्थिति हुनुहुन्छ, अहिले रेडियो नेपालमा नेपाली भाषाको समाचार सम्पादन र प्रसारण गर्नुहुन्छ श्याम राई, श्याम कुमार राईजी पनि उठेर चाहिँ सबैले अभिवादन उहाँले टक्राइदिनु भए अझ राम्रो हुन्थ्यो। श्याम कुमार राईजी उहाँ अहिले चाहिँ बडा जिम्मेदार वहन गर्नुभएको छ र हामी धेरै छौँ। त्यसपछि हामी जीवको रूपमा काम गर्ने थियो, अहिले धनकुटामा मिलन राई हुनुहुन्छ, शुक्रकला राई गर्न सके। अब चाहिँ यत्रो चाहिँ श्यामराज राई र चन्द्रकला राई, श्यामकुमार राई हामी यहीँ छौँ, यत्रो रेडियोमा हामीले चाहिँ गरौँ, हामीले व्यक्तिगत रूपबाट यसरी बुङ्गाखा जस्तो कार्यक्रम गरेर आऊ है, हामी त रेडियोमा धेरै बोल्यो, गफ गरे, नाटक पनि बनाएको आऊ है भनेर हामी चाहिँ गर्न सकेनौँ। बुङ्गाखाले चाहिँ के गरिदियो भन्दाखेरि प्रयोगशालै नै थियो। अहिले मान्तव राईहरूको दिमागमा यस्तो भर्न पम्प भर्न थाल्यो कि साइकल पम्पचर भएकोलाई टालेर पनि पम्प दिए जस्तो दिएको दिएकै छ, तब यति हामी भेला भएर यो कुरा बुझ्न थाल्यौँ हामी। र यसरी चाहिँ हाम्रो भाषाको लवजहरू आमचोके, हतुवाली, खोकुले, छिपाङको यो लाङ्ली भन्ने शब्द आयो। लाङ्ली वास्तवमा अघि हाम्रो ईश्वरजीले भने जस्तै चाहिँ लाङ्ली खोँच खाँच बेसी खण्डमा बस्ने राईहरूलाई लाङ्ली भनिन्छ, अब माथि ठन्डा ठाउँमा बस्नेले लेखाली नै छ त्यसको शब्द नै खोज्नु छ। अब आमचोके र हतुवालीहरूको हाम्रो लवजमा तपाईँको जाँदा मिठा शब्दहरू निस्किन्छ, ठट्टाउने पनि चर्छ। अब आमचोकेले भन्यो अरे हतुवाली किन खफाकेमा पङ्केमा छ नचाहे कागमा पङ्खी भन्यो अरे आमचोकेले, के भन्यो
भतवालीहरू त त्यो कुपोट्याउने कुपर्ने चाहिँ नि टोङ्क्योङमा भनेको एउटा के चरा हो वनमा हुन्छ त्यो त खान्छ भने यो काग त परिजी पो चुचुको खाइदिउँ न भएन अब हतुवालीले फेरि आफ्नै लवसमा चाहिँ नि बोल्छ कुसीमा बदरङ लुङ्टा ओ त्यसरी तपाईँको हाम्रो चाहिँ फेरि धनकुटा खोकुमा जान्छ खा ए लुङ्टा खा डे चियाङ खा खालि खा खा लागेछ उता त खेत हतुवालीलाई रे खोकुले खेल ल हेर्नुहोस् अब त्यो तपाईँको यति चाहिँ तन्किएर बोल्नै पर्छ खा त लुङ्टा भनेर बोल्यो भने हकारे जो अशिष्ट असभ्य भइन्छ त्यस कारण बान्त वा भाषामा शिष्टाचार पूर्वक बोल्नलाई कुम्पे बजार लोन्टा ओ युङ्गा ए लाङ्गो दुम्चिने यति मिठा शब्दले बोल्नुपर्छ अब यहाँ सहर पसे यो हाम्रो सहर बसेको बान्तवा र सहर बसेको सियाल एउटै हो यता कुरा खान्छ उता कुरा खान्छ त्यस कारणले प्रतिक्रियाको क्रममा अरू कुराहरू त धेरै छ हामीले रेडियो नेपालबाट धेरै उत्पादन गरेका छ सुन्नीमा क्यासेट निकालेका छौँ त्यो पनि छ नाटकहरू पाँचवटा मैले रेकर्ड गरेर मैले हाम्रो श्री बान्तवालीलाई गोर्खा एफएमबाट अरू बेला प्रसारण गरिदिनुहोस् यो चाहिँ सुन्दै जाँदाखेरि मानिबस्छ भनेर मैले भने लिन पनि आउनु भएन झिलीले मेरो सायद हाम्रो बान्ता भाषाको नाटक मन पर्दैन होला होइन त्यस कारण अरू कार्यक्रमहरू चाहिँ दोहोऱ्याएर दिइरहेको छ एउटै मान्छेको अन्तर्वार्ताहरू दुई दुई हप्ता समयको बर्बादी थियो हामीले यही कुरा म भन्छु कि आफ्नो भाषाको विकासको लागि यो के अरे पुङ्गाखा र त्यहाँनिर यो यो र तपाईँको लिखित र चाहिँ यो मिडिया सँगसँगै जानुपर्छ अवश्य नै सुन्दा सुन्दा हेर्दा पदमजीले चाहिँ त्यो दुनियाँ बिस्कुन लगाएको जस्तो छ अब चाहिँ एउटा चाहिँ किताब बडा मुस्किलले मैले किन्थेँ किनिदिउँ पढिदिउँ अनि पो त विकास हुन्छ भावना हुन्छ लगानी उठ्छ अनि मजा आउँछ र डिबिन बान्तवाजी पनि हुनुहुन्छ उहाँले चाहिँ धेरै धेरै चाहिँ हाम्रो फिल्महरू बनाइदिएर बान्त भाषाको इज्जत राख्नु भएको छ मलाई म धन्यवाद दिन चाहन्छु अरू सबैलाई चाहिँ धन्यवाद झनै विषय दिन सक्दिनँ र लिम्बू भाषाको 15-20 चाहिँ अन्तर्राष्ट्रिय स्तरका चाहिँ उनीहरूको मातृभाषाका चाहिँ फिल्महरू बनेका छन् हाम्रो बान्त यत्रो ठुलो जनसङ्ख्या भए हुँदा हुँदै पनि भावना धनले धन हुँदा हुँदा पनि मन नहुने बान्तवहरूप्रति मेरो घोरापति छ लगानी गरौँ यस्तोमा र जनचेतना बढौँ हाम्रो हरेक घर परिवारमा चाहिँ घटीमा पनि कम्तीमा पनि मातृभाषाबाट बोलिनु भन्दै मैले चाहिँ खरो दर्रो चाहिँ बोले तपाईँहरूले कोही कसैलाई असर परेकोमा रुन्चे नलगाउनु होला हँसिलो भएर जानुहोला श्यामराज राईले यो जडीबुटी दिएको सम्झिनु होला अमृत बुटी दिएको सम्झिनु होला बिस बाँडे होइन भनेर सम्झिदिनु होला भन्दै तपाईँहरूसँग छुप फाङसा सेवा मुङ्गामा सेवा र उहाँले सबभन्दा पहिलो कुरो किराँत राई लेखक सङ्घको तर्फबाट के शुभकामना दिन चाहन्छु उहाँको लादेखमा कविता सङ्ग्रह प्रकाशित भएको छ र यो बुङ्गाखाले 50 अङ्क पार गरेर अगाडि बढिरहेको छ यही उपलक्ष्यमा उहाँको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र उपस्थित मित्रहरू कार्यपत्र हामी सबैले बुझिसक्यौँ पढिसक्यौँ म अलिकति केही कुराहरू म थप्न चाहन्छु पूर्ववक्ता अहिले भर्खरै पूर्ववक्तासँग केही कुरा चाहिँ मिल्न गएको छ यसमा यो बान्तवा भाषाको लेखन सुरुको यो सँग गाँसिएको ऐतिहासिक तथ्यहरू ऐतिहासिक तथ्यहरू अलिकति यसलाई खोजबिन गरेर यो कार्यपत्रमा राख्नु पाएको भए अझ राम्रो हुने थियो मलाई के लाग्छ भने नेपालमा यो बान्तवा भाषाको सुरुवात गर्ने पहिलो व्यक्तित्व रत्नकुमार बान्तवा नै हो जस्तो मलाई लागिरहेछ पूर्ववक्ताले भनिसक्नु भएको छ यो कति सालतिरको कुरा हुनसक्छ भने 33-34 जुन बेला अहिलेको नेकपा एमाले त्यति बेला कोअर्डिनेसन केन्द्र रातो झन्डा मुक्ति मोर्चा झापा समूह आदि मिलेर कोअर्डिनेसन केन्द्र भएको थियो त्यो समयमा रत्नकुमार बान्तवाको एउटा गीत मैले पाएको थिएँ र त्यो गीतबाट म ज्यादै प्रभावित भएको थिएँ र त्यो गीतबाट मैले के बुझेँ भने बान्तवा भाषामा पनि यस्तो गीत साहित्य कविता इत्यादि हुँदो रहेछ भन्ने कुरो मैले शिक्षा लिएँ र यो कुरो
गोरखापत्रमा 5-6 महिना अगाडि यो नयाँ नेपाल भन्ने त्यसमा अङ्कमा रत्नकुमार बान्तवा दाङका र रामकुमार बान्तवा दारी भनेर त्यहाँ लेखेको पनि छ र यसको केही वर्डहरू केही लाइनहरू चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु। यो त्यति बेला हामीले गाउने गीत हो। उहाँले भन्नु लेख्नुभएको छ कि त्यति बेलाको सरकारलाई थर्काउने र इलाममा बान्तवा भाषीहरूको मेजोरिटी भएको कारणले त्यहाँबाट क्रान्ति सुरु गर्न उहाँले बान्तवा भाषीहरूलाई जगाउन गीत बनाउनु भएको थियो। त्यो कस्तो छ भने पुलुन टिन्ने गरी बाँच्यो छुक छुक दापान कक टिन्की जमिनदार जी खोक्याङसँग हान आन हङ्कारमा जी, यस्तो खालको चाहिँ गीत उहाँले बनाउनु भएको थियो र यो हामी एकदम कण्ठ पारेर गाउँथ्यौँ। अहिले सम्पूर्ण कुरो त मलाई आउँदैन र यो इतिहासको सुरुवात भाषाको चाहिँ सुरुवात बान्तवाबाट रत्नकुमार बान्तवाबाट भएको भन्ने कुरो चाहिँ मलाई जहाँसम्म लाग्छ। र अर्को कुरो यहाँनिर बान्तवा भाषाको विकास स्थितिको कुरो गर्दाखेरि यहाँ किताबहरूको प्रकाशित किताबहरूको नाम लेख्यो, लाजिमा लेख्यो, अब बान्तवा यो बुङ्माखा लेख्यो, तर योभन्दा अगाडि मलाई जहाँसम्म सम्झना भएसम्म किरावा बुङ भन्ने पनि बान्तवा भाषामा आएको जस्तो लाग्दछ। त्यसमा मेरो पनि कविता छापिएको छ। त्योभन्दा पनि अगाडि कोम्पी भन्ने पत्रिका पनि हाम्रै बान्तवाका कुराहरू लेखिएको मैले पाएको जस्तो लाग्छ। केही केही सङ्कलन मसँग छ र यसको सम्पादन गर्ने अथवा प्रमुख एउटा राइटरमध्येको हाम्रो आदरणीय घलराई हुनुहुन्छ जस्तो मलाई लाग्छ र यी कुराहरू पनि यो कार्यपत्रमा समावेश गर्नु पाए धेरै राम्रो हुन्थ्यो भन्ने भने राख्दै म यहाँहरू बिदा दिन्छु। धन्यवाद। धनकुटा चुङमाङ जनजाति प्रतिसाङ्गा गामा यो कार्यपत्रको बारेमा टिप्पणी गर्नुपर्दाखेरि धेरै कुराहरू त मैले सकारात्मक नै पाएँ। अलिकति बान्तवा भाषाको विषयमा को कसले कति कति योगदान दिनु हो भन्ने कुरो चाहिँ कमी नै अपुग्ने भयो जस्तो महसुस भएको छ। यो कुरोलाई चाहिँ मनन गर्नुहुनेछ कार्यपत्र प्रस्तुताजीले। र मलाई एउटा फर्केको कुरो के लागेको छ भनेदेखि यो शीर्षकमा जुन बान्तवा भाषाको जुन सकारात्मक स्थिति नकारात्मक स्थिति भनियो नि, यो चाहिँ शब्द अलिकति परिमार्जन गरिदिनुहुनेछ। किनभने सकारात्मकको अर्थ र नकारात्मकको अर्थ यो धेरै फरक हुन्छ कि। त्यसलाई चाहिँ म के सुझाव दिन चाहन्छु भनेदेखि सकारात्मक पक्षलाई सबल पक्ष मानौँ होइन, नकारात्मक पक्षलाई कमजोर यसरी त्यसलाई सुधारौँ। किनभने कमजोर हामी बान्तवा भाषीहरू चाहिँ पूर्ण रूपमा नकारात्मक नै छैनौँ नि त। हाम्रो कमजोर पक्ष हो त्यो नबोल्नु, बच्चाहरूलाई नसिकाउनु। मलाई के लागेको छ भने म पनि भाषा जान्दिनँ। मेरो आमा बोल्नुहुन्थ्यो, बुवा बोल्नुहुन्थ्यो र मैले पछि सिक्ने कोसिस गरेँ। त्यो मलाई कतिखेर महसुस भएछ भने जतिखेर मैले एउटा कोटेसन शब्द पढ्ने मौका पाएँ क्या, त्यहाँ के लेखिएको थियो भने भाषा मरे जाति मर्छ, जाति मरे भेष, संस्कृति मरे इतिहास मर्छ, इतिहास मरे देश। अनि मलाई खड्कियो कि भाषा भनेको कति प्रिय हुँदो रहेछ। त्यो भएको हुनाले यसलाई चाहिँ नकारात्मक पक्ष नभनौँ, कमजोर पक्ष हो। हामीले हाम्रो बच्चाहरूलाई बान्तवा भाषा सिकाउनुपर्छ। जतिखेर अघि छपन्न राईले भन्नु चाहिँ बान्तवा खोलाको पानी खाएँ तर बान्तवा भाषामा मैले बोल्न सकेँ, मलाई पनि त्यो महसुस भइरहेको छ। म यो कार्यपत्र लेख्ने हाम्रा भाइलाई छ पूर्ण भाइले नक्षत्र भन्नुभएको थियो, सांस्कृतिक नक्षत्रै रहेछ। मैले उहाँलाई चाहिँ माने किनकि उहाँ एक्लै यत्रोवटा पत्रिका चलाइरहनु भएको छ भन्ने सुनेको थिएँ। यसलाई टिकाउनु पनि भइरहेको छ। पत्रिका सँगसँगै उहाँले एउटा अर्को कोसेली पनि आउनुभएको छ, यो बान्तवा भाषा संरक्षण ल्याएको योगदान नै हो। त्यसको साथसाथै उहाँले एउटा गहन कार्यपत्र पनि बनाउनु हो। त्यसले गर्दा उहाँलाई चाहिँ अब त्रिनक्षत्रै भन्नु परेको छ।
अब म यो उहाँको योगदानलाई हाम्रो बान्तवा किराँती समाजले नै यसलाई चाहिँ कदर गर्नुपर्छ र उहाँबाट सिक्नुपर्ने कुरो चाहिँ मैले पनि महसुस गरेँ। अझै भन्दाखेरि उत्तर भाइले भने जस्तै मलाई अलिकति कता कता ग्लानी लागिरहेको छ कि म दिलपाली भाषिक बान्ता जो डाइलेक्ट भन्छ कि भाषिका भन्छ त्यो समूहको प्रतिनिधित्व गर्ने मान्छे भएको हुनाले किनभने दिल्पा भन्ने मेरो ठाउँ अहिले यस्तो ठाउँ भइसक्यो पाल्पा भइसकेको छ त्यहाँ बान्ता बोल्ने मान्छे भेट्नु पऱ्यो भने सुशीला लाएर दिनभरिमा 12-15 मान्छे भेटिन्छ त्यही पनि चाहिँ तपाईँको 60 वर्ष नागिसकेको मान्छेहरूमध्ये र त्यो दिल्पामा बान्ता भाषा मर्न सकि मर्न लागिराखेको छ। अरू त भाइले ठिकै भन्नुभयो कि तिमालीहरूले साँच्चै त्यो माथिल्लो भेगको भाषा चाहिँ जोगाइदिरहनु भएको छ उहाँहरूलाई हामीले चाहिँ अभिनन्दन गर्ने एउटा चाहिँ पछाडि सोच राखेका छौँ तिमाली अझै पाङखाङेहरूलाई किनभने पाङखाङेहरू चाहिँ वास्तवमै उहाँहरू साङपाङ्गे किराँतीहरू हुन् उहाँहरू साङपाङ आफ्नो भाषा छोडेर पनि बान्ताहरूको चाहिँ नाम उहाँले थामिदिनु भएको छ। त्यसले गर्दाखेरि अब यो हाम्रो भाषाको यस्तो दुर्लभ स्थिति छ कि दिलपालीहरूले पनि अब हाम्रा हतुवाली मित्रहरूबाट सिक्नुपर्छ है। जतिजना यी दिलपालीहरू छौँ सिनामपुरी दिलपाली तिमाली नभनिकन यो भाषालाई क्याटेगोराइजिङ गर्ने अथवा ग्रुपिङ गर्ने काम चाहिँ यो पक्षपातपूर्ण दृष्टिकोणले गरे भने यो भाषा साथीहरूले चाहिँ अध्ययन गर्ने क्रममा जेनेरेसन गर्दाखेरि त्यो दिलपाली हतुवाली भनेको नि दिलपा धेरैवटा गाउँ छन् हतुवाली धेरैवटा गाउँ छन् गाउँ विषयको वरिपरि डायलेक्टहरू पनि केही वर्गहरू त्यहाँ निश्चित रूपमा छन् जस्तो दिलपाली प्रोपर दिलपालमा बोलेर सिनामपुरमा बोल्ने निकै चाहिँ तपाईँको भिन्नता छ। अब सुन्दा सिनामपुरीहरूले बोल्ने भन्दा अझै तिमाली पाखाले बोल्ने भाषा अलिक भिन्न छ यसले गर्दा तिमीभित्रै पनि त्यो लवजमा निकै अन्तरहरू छ यसले यसलाई चाहिँ अब दुःख नमानेको नगरौँ र म यो कार्यपत्रको त कता के छ भन्ने कुरो पनि म धेरै साथीहरूको चाहिँ सुझाव राखिसकेको छ म त्यो त जान्न र म चाहिँ अब कहाँनिर जान खोज्छु भन्दाखेरि म चाहिँ यसलाई हाम्रो निजी प्रयासले प्रभावकारीबाट भाषा कुनै पनि जोगाउन सकिँदैन भन्ने कुरो चाहिँ मेरो हाम्रो अहिलेसम्मको अनुभव छ कि भाषा जोगाउनको निम्ति एउटा इन्भाइरोमेन्ट वातावरण चाहिन्छ भाषाको लागि वातावरण अनि के हुँदाखेरि राज्य चाहिँ त्यस भाषाप्रति सकारात्मक हुनुपर्छ त्यसको लागि त्यो भाषिक समूहहरूको चाहिँ अधिकार राज्यले चाहिँ सुनिश्चित गरेन भने कहिले पनि त्यो भाषा दुई चारजना मान्छेले कसैले यसो चाहिँ तपाईँको भावनात्मक रूपबाट हामी प्रयोग गर्न खोजौँ र त्यसलाई संरक्षण गर्ने केही किताबहरू लेखौँ र तर त्यो सिङ्गो समुदाय जब भाषा बोल्दैन त्यसपछि त्यो किताबले चाहिँ त्यो आफै चाहिँ तपाईँको हामीले आएर सिकाउँदैन त्यसको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट भनेको राइट बेस्ड एप्रोचबाट हेर्नुपर्छ र राइट बेस्ड एप्रोचबाट हेर्दाखेरि त्यो भन्दाखेरि अधिकार चाहिँ एकाङ्गी हुँदैन अधिकार के हुन्छ भन्दाखेरि यो चाहिँ सर्वाङ्गीण हुन्छ विभिन्न पक्षको हुन्छ भाषा संस्कृतिसँग जोडिन्छ भाषा समाजसँग जोडिन्छ भाषा राजनीतिसँग जोडिन्छ भाषा साहित्यसँग जोडिन्छ भाषा चाहिँ तपाईँको चाहिँ धर्मसित जोडिन्छ यसले गर्दाखेरि अधिकार हामी यहाँ अहिले म के देखेँ भने अब एकजना भाइ आएर यो राज्य पुनर्संरचना सन्दर्भमा जुन सरकारले अहिले चाहिँ जनजातिहरूलाई सूचीकरण गर्ने पुनर्सूचीकरण वर्गीकरण गर्ने भन्ने चाहिँ कार्यक्रम ल्याएको छ त्यो सन्दर्भमा अहिले हाम्रो बिचमा चाहिँ हामीले बुझ्नुपर्ने स्पष्ट हुनुपर्ने कुरो के छ भन्दाखेरि हामी भाषा मात्रै जोगाएर हाम्रो भाषा एक्लै जोगिन सक्दैन है भन्ने कुरो चाहिँ म यहाँलाई चाहिँ भन्न खोजिराखेको छु। यो प्रयत्न सराहनीय हुँदाहुँदै पनि पर्याप्त हुँदैन यसले गर्दाखेरि हाम्रो भाषिक अधिकार मात्रै खोजेर हुँदैन कि यो बान्तवहरूको सामाजिक अधिकार पनि खोज्नुपर्छ बान्तवहरूको सांस्कृतिक अधिकार पनि खोज्नुपर्छ बान्तवहरूको आर्थिक अधिकार पनि खोज्नुपर्छ यसको मतलब बान्तवहरू एउटा जाति हो यो राज्यले के गरेको छ भन्दाखेरि जब चाहिँ पन्छीहरूलाई सजाउनु पऱ्यो पखेटा काट्छ मान्छेले जब चाहिँ तपाईँको सर्पलाई सजाउनु पऱ्यो भने जिब्रो निकालिन्छ तारा निकालिन्छ त्यसले गर्दा जातिहरूलाई फेरि चाहिँ दबाउनको लागि यो देशको शासकहरूले के गरेको छ भन्दाखेरि हाम्रा पहिचानहरू खोसेका छन् र त्यो पहिचान खोसेपछि अहिले हामीले तारा बिनाको बाघ बनाएको छ होइन पखेटा बिनाको पन्छी बनाएको छ त्यसले गर्दाखेरि एउटा भाषा सङ्ग्रह हुनुभयो के कुरो बुझ्नु पऱ्यो भने त्यो चाहिँ एउटा जाति हो भन्ने कुरो सोसियल साइन्टिस्टहरूको निष्कर्ष छ किन भन्दाखेरि भाषा बाँच्दैन त्यसै त्यसको लागि एउटा इन्भाइरोमेन्ट चाहिन्छ एउटा सिस्टम हुन्छ सोसाइटीको यहाँ हाम्रो भाषा विशेषज्ञहरू हुन्छ उहाँहरूले पनि बेला बेला यसको चर्चा गर्ने गर्नुभएको छ एउटा
चिया पाउनु खाना खुवाउने कुरो गरिदिन्छ त्यसको लागि धन्यवाद दिन्छु। तर यो अलिकति मलाई कहाँ अप्ठ्यारो लाग्यो भने कार्यक्रम चाहिँ यो एउटा तिर्खर टाइप कथा पढाएको मैले पनि त्यो पाहुना बोलाउने अनि पाहुनालाई चाहिँ त्यो जारभित्र राखिदिएर खाना कस्तो राखिदिएँ सारसले माथि आफ्नो घाँटी लामा तान्दै खाने। यहाँनिर यो आजको सहभागी अथवा वक्ताहरूमा चाहिँ भुइँकै अघि भक्कु गाली गरेर गए साथीहरूले, तर गाली छोड गर्ने बेला सुन्ने बेलामा गाली के अथवा त्यसको चाहिँ बारेमा सुन्ने बेला सबै हिँडिहाले। अब यो अन्यल हाम्रो बिचमा छ, यसलाई अहिले हामीले सबै एकत्रित रूपमा एकता समाजले बनाउने हो भने हाम्रो बिचमा स्पष्ट हुनुपर्छ भन्ने चाहिँ म आफ्नो भनाइ चाहिँ यसै यो प्रतिको टिप्पणीकै सन्दर्भमा चाहिँ यहाँबाट बिदाउँछु। धन्यवाद उहाँलेजी। भोजपुर दिन पाएको एकदमै छोटो रूपमा म कुराहरू राख्न चाहन्छु यो कार्यपत्रको सन्दर्भमा मात्रै। धेरै कुराहरू भए कति त अनावश्यक कुराहरू पनि भयो भन्ने मलाई लाग्यो। किन भन्नुहुन्छ भने आज यो कार्यपत्र प्रस्तुत भएको हो बान्तव भाषाको विकासको सन्दर्भमा, होइन विकासको सन्दर्भमा कसरी यसलाई विकास गरेर लैजाने भन्ने सन्दर्भमा। कार्यपत्रको बृहत् उद्देश्य हुनसक्छ एउटा सुदृढ बान्तव भाषा, त्यो यसको एउटा बृहत् उद्देश्य हुनसक्छ। त्यो बृहत् उद्देश्यलाई प्राप्त गर्नको निम्ति लक्ष्यमुखी कार्यक्रमहरू उहाँले प्रस्तुत गर्नुभएको छ, जस्तै भाषा विज्ञानको आधारमा व्याकरण, शब्दकोश, वर्ण पहिचान र मानव तयार पार्नु लगायतका अन्य चाहिँ लक्ष्यमुखी कार्यक्रमहरू हुन् र सँगसँगै यहाँनिर अगाडिको सबभन्दा पहिलो यो पावर पोइन्टको पहिलो बुदामा जस्तै यहाँ भाषिकाहरूको बारेमा भनेको छ, क ख ग घ चारवटा भाषिकाहरू, यो चारवटा भाषिकाहरू हुनु आफैमा एउटा समस्या हो। तर यो समस्याको सन्दर्भमा बान्तव भाषाको सकारात्मक स्थिति अघि पूर्ववक्ता साथीले भन्नुभयो यसलाई सबल पक्ष भन्नुपर्छ, त्यसमा म सहमत छु। सबल पक्ष अथवा कमजोर पक्ष भनिनुपर्छ भनेदेखि यहाँनिर कमजोर पक्ष अन्तर्गत यो चारवटा भाषिका जुन उद्धृत गरिएको छ यो स्वयं समस्या हो, यो कमजोर पक्ष हो। यो कमजोर पक्षलाई यहाँनिर उद्धृत गरिँदाखेरि एकदमै राम्रो हुन्छ। जस्तो मैले भन्नुभएको के त भनेदेखि यहाँनिर भाषाको नकारात्मक स्थितिमा एउटा लेखक, प्रकाशक, पाठक आदिको कमी भनेर भन्नुभएको छ। यसमा त के भन्नु पर्थ्यो भनेदेखि मलाई लागेको लेखकहरूमा एकरूपताको कमी, सहमति सहकार्यको कमी, त्यसपछि मात्र लेखक, प्रकाशक, पाठकहरूमा पनि एकरूपताको कमी होइन। यो एउटा समस्याको रूपमा अथवा यसलाई चाहिँ कमजोर पक्षको रूपमा उद्धित गरिनु पर्थ्यो, किनभने पाठ्य पुस्तक कक्षा एकदेखि पाँचसम्म अहिले चाहिँ गरिएको छ विभिन्न ठाउँहरूमा, तर त्यसलाई व्यापक रूपबाट विभिन्न हाम्रो बान्तवासीहरू जहाँ जहाँ फैलिनु भएको छ त्यो ठाउँमा अझै व्यापक रूपबाट लान सकेको छैन भनेर उहाँ कार्यपत्र प्रस्तुतताले अघि नै राखिसक्नु भएको छ। र यहाँनिर सँगसँगै नकारात्मक पक्षमा अर्को के राख्नु भएको छ भने बान्तव भाषाको पाठ्य पुस्तकहरू लेखिए पनि अभिभावक लगायत शिक्षकहरूले उक्त भाषामा पठन पाठन गर्न अभिरुचि नदेखाउनु, अभिरुचि नदेखाउनुको कारण के त भन्दाखेरि डेफिनेटली यहाँनिर के भइरहेको छ त भन्दाखेरि एकरूपता होइन, त्यो सहमति हुन सकिरहेको छैन। एउटा मात्र बान्तव भाषिका बन्न सकेको छैन, त्यसले गर्दाखेरि रुचिमा कमी देखिएको हुनसक्छ। तर यस अर्थ अब यी कुराहरूलाई मध्यनजर गर्दै समस्याहरू के हुन् भन्नुको मतलब कार्यपत्रहरूले समस्याहरू व्यक्त गरेका छन् तर समस्या केन्द्रित कार्यक्रमहरू को खाँचो छ मैले भन्न खोजेको हो। समस्या के हो त भन्दाखेरि मैले सुरुमै भने चारवटा भाषिकाहरू स्वयं आफैमा समस्या हो, त्यसको बारेमा यहाँ नकारात्मक पक्ष अथवा नकारात्मक स्थितिमा उद्धृत गरिएन। अब यसलाई मध्यनजर गर्दै लक्ष्यमुखी कार्यक्रमहरू भनेर जुन जस्तो बान्तव भाषीहरूले आगामी दिनहरूमा गर्नुपर्ने कामहरू यहाँनिर यी कार्यक्रमको रूपमा प्रस्तुत भएका छन् यिनीहरू, यी बुदाहरू लक्ष्यमुखी कार्यक्रमहरू हुन् यिनीहरू। हामी सबैले थाहा छ कार्यपत्र भनेको छरिएको रहेको ज्ञानलाई सङ्गठित पार्नु,
नलेज कस्टर्ट गर्ने उहाँले बान्तव भाषाको सम्बन्धमा बान्तव भाषाको वर्तमान अवस्थाको सम्बन्धमा विभिन्न क्षेत्रमा छरिएर रहेको ज्ञानलाई एउटा कार्यपत्र एउटा पत्रभित्र राख्नुभएको छ र यो चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धि हो र कार्यपत्र सम्भवत उहाँले पहिलोपल्ट लेखेको हुनसक्छ उनीहरूको आधारले भन्ने खोजेको आशा धेरै अनुभव छैन त्यसमा आफ्नै किसिमको परम्पराहरू हुन्छन् समस्याहरू हुन्छन् म अब उहाँको प्रशंसा धेरै गर्दिनँ किनकि म आफैमा सबैले भनिसकेको छ कुनै एउटा पत्रिकाको 50 अङ्कसम्म निरन्तर काम गर्नु भनेको सबैले थाहा छ कति समस्या हुन्छ म आफै पनि भाषा आन्दोलनमा रहेर पत्र पत्रिकामा काम गरेर 37 सालदेखि लागिरहेको मान्छे भएकोले मलाई थाहा छ कति समय लाग्छ कस्तो अवसर हुनुपर्छ भनेर त्यो मैले जे गर्नुभयो सबै राम्रो छ मेरो त सुझावहरू के छ भनेदेखि हामीले पनि तामाङ भाषाको पत्रिका निकाल्दाखेरि नाम तामाङ भाषामा राख्ने र सामग्री नेपाली भाषामा छाप्ने परम्पराहरू पनि रहेको थियो यसलाई हामीले 2044 सालदेखि शिवमेन्दु भन्ने पत्रिका तामाङमा निकालेर कम्प्लिटली तामाङ भाषामै लेख्ने हामीले परम्परा बसायौँ त्यसले गर्दाखेरि तामाङ भाषामा लेख्ने साहित्य लेख्ने प्रायः चाहिँ बढ्दै गयो नभए नेपालीमा के हुन्छ नेपाली लेख्ने मान्छेहरू बढी हुँदो रहेछन् र मातृभाषामा लेख्ने मान्छे घटेर जाँदो रहेछ मातृभाषा आउनेले पनि फेरि नेपालीमा लेखेर आफ्नो भाषाले छोड्नु खोज्दो रहेछ उसको चाहना के भन्दा धेरैले भन्दा उसले भाषा बुझोस् भन्ने चाहँदो रहेछ उसको सामग्री कविता बुझोस् भन्ने चाहँदो रहेछ अहिले जुन यो पत्रिकाले जुन गरेको छ सबै बान्तव भाषामै लेख्ने यो चाहिँ निकै राम्रो प्रयास हो मेरो एउटा सुझाव तपाईँहरू मान्नुहुन्छ भने मात्रै 50 अङ्क पुगिसकेको छ र यसमा लामो विभिन्न बान्तव भाषा र विभिन्न साहित्यिक विधाहरू आइसकेको अवस्थामा अब बान्तव भाषी पनि सुने अनुसार धेरैले भाषा छोडिसकेको छ छोड्ने अवस्थामा छ भुल्ने अवस्थामा छ भुलिसकेको छ त्यसो भएकोले यो पत्रिकाले अलिकति यसलाई सबैको पहुँचमा पुर्याउनको लागि केही गहन लेखहरू नेपाली भाषामा पनि राख्न थाल्नुभयो भने चाहिँ अलिक व्यापक पाठकहरू पुग्न सकिन्छ होला भन्ने मेरो एउटा अनुरोध मतलब हो म के भन्न चाहन्छु भाषा विकासको स्थितिमा उहाँले धेरै कुराहरू राम्रै समेटेको छ यसो गर्दा गर्दा पनि केही कमी देखियो भने उहाँले मौखिक परम्परालाई रूपमा मलाई लाग्छ सबैभन्दा बलियो साहित्य भनेको लोक साहित्य लोक जीवन हाम्रो भाषा पनि लोक भाषा नै हो जीवनलाई हामीले कम ठान्नु हुँदैन यो कार्यपत्रमा लोक साहित्यले महत्त्व दिनुदियोस् भन्ने मेरो हो अनि प्राय आज भोलि के आएको छ भने सकारात्मक सोचको विकास गर्नुपर्छ भन्ने सम्भवत सरकारी कामकाजको भाषाको रूपमा यसले प्रयोग गर्न क्षमता अभिवृद्धि गर्न सकोस् भन्ने शुभकामना अनुसार बिदा चाहन्छु धन्यवाद बहुभाषिक शैक्षिक कार्यक्रम शिक्षा विभाग भक्तपुरका सल्लाहकार भाषा शास्त्रीज्यू उहाँ आदिवासी जनजाति सूची परिमार्जन उच्च स्तरीय कार्यदलका सदस्य पनि हुनुहुन्छ र यस पछाडि म ढिला नगरिकन भाषा वैज्ञानिक अवस्था भाषा वैज्ञानिक अवस्था भाषाहरूको समानता जनजाति भाषाहरूको अवस्था लिम्बू भाषा बान्ता भाषा लगायतका भाषाहरूको वर्तमान अवस्था र समानता भिन्नताहरूको बारेमा चाहिँ बोलिदिनु हुनको लागि म नेपाल र दक्षिण एसियाली अनुसन्धान केन्द्र सिनास त्रिभुवन विश्वविद्यालय कृतिपुरका सह प्राध्यापक श्री डाक्टर गोविन्द तुम्बाङलाई म हार्दिक अनुरोध गर्दछु सभापति महोदय प्रमुख अतिथि प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यू मञ्चमा आसी मान्ने अतिथिगण र उपस्थित हुनुभएका भद्र महिला तथा सज्जनबिन सर्वप्रथम मलाई यस कार्यक्रममा आमन्त्रण गरेर दुई शब्द राख्ने अवसर दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु र आज बहुतै राम्रो कार्यपत्र हाम्रो पदम
राई भाइले प्रस्तुत गर्नुभयो त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब मलाई बोल्ने विषय दिएको बान्तवा र लिम्बू भाषा बिचको समानता, त्यस कारणले अब यही बिचमा रहेर म कुरा गर्न चाहन्छु। यहाँहरूले धेरै दुःख चिन्ता नगरे हुन्छ किनभने म मास्टर हो, मलाई थाहा छ बोल्ने वक्तालाई बोल्दाको स्वाद र श्रोतालाई सुन्दाको बडा कष्ट, यो बारेमा म ज्यादै जानकार भएको हुनाले म तपाईँहरूलाई वर्ष छोटै म यो सिद्धान्त गर्न चाहन्छु। पहिलो कुरा किराँती, किराँती भन्ने बित्तिकै अहिले आएर झट्ट सम्झिँदा बुझिहाल्ने कुरा र दाबी गरेको कुरा के हो त भन्दाखेरि लिम्बू, राई, याखा, सुनुवा, यी चारवटाले चाहिँ आफूलाई के सम्झिन्छन् भने किराँती सम्झिन्छन् र उनीहरूले हाम्रो आदिवासी जनजाति उत्थान प्रतिष्ठानमा पनि त्यही भनेर नै उनीहरूले आफ्नो मान्यता लिएका छन् र त्यसभित्र अब के छ त भने त्यही भित्र राई ग्रुप हाम्रो कृपासुरजी जस्ताहरूले त भन्नुहुन्छ म राई होइन भनेर पनि भन्ने ग्रुपहरू हुनुहुन्छ। यसमा यो छुट्टै विषय छ, उहाँहरू लड्दै जाँदाखेरि सामाजिक रूपले के कुराले मान्यता पाउँछ त्यो भोलिको भोलि मान्यता पाएपछि कुरा गरौँला। अहिलेलाई राई बान्तवा भन्ने बित्तिकै हामी राई ग्रुपमा हेर्छौँ भने हामी आफूलाई लिम्बू ग्रुपमा हेर्छौँ र तपाईँ हामी छुटिएको राई लिम्बू छुटिएको धेरै भएको छैन। हामी एक जमानामा एउटै थियौँ किराँती, जसले यो मुलुकमा महाभारत युग र त्योभन्दा अगाडि 29 पुस्तासम्म शासन गरेको, त्यो बेला त तपाईँ हामी सबै किराँती नै थियौँ, सब एक थियौँ। त्यति मात्र होइन, पछि आएर पृथ्वीनारायण शाहले आक्रमण गरेर हाम्रो किराँत मुलुक जुन त्यो के अरे खतम गर्नुभन्दा अगाडि पनि हामीहरू एउटै जस्ता थियौँ। हामी लिम्बूहरू अझै पनि हाम्रोमा कागज छ, हाम्रोमा जुन हामीहरूले हाम्रो राई नै भन्थे उनीहरूले, लिम्बूहरूले खुन्जुर राई यस्तै नामहरू हुन्थ्यो र त्यसै कारणले काजीमान कन्दमरले त लेखेका पनि थिए लिम्बूहरू राईहरू कहिलेदेखि लिम्बू भयो भनेर। त्यसैले मात्रै के छ भने हुन्छ यसमा यो भित्र त्यो ध्वनि जाँच्ने पनि अथवा भनौँ कख ग च छ ज ज यस्तो जाँच्ने पनि हुन्छ। त्यो जाँच्दाखेरि मैले के देखेँ भने बान्तवा र जुन यो लिम्बू बिचमा त्यस्तो फरक मैले देखिनँ। एउटै फरक चाहिँ के रहेछ देख्दा भन्दाखेरि जस्तो तपाईँहरूकोमा चाहिँ मिल्ने चाहिँ के छ त भने एस्पिरेसनमा मिल्छ। एस्पिरेसन भन्दा के भनी सल्लाह भन्नु होला, पा फा भन्नु भने प र फमा फरक पर्दो रहेछ। त भाषा पनि सङ्घीय भाषामा समावेश गर्नुपर्दैन त्यसको, तर त्यसको लागि अध्ययनको आवश्यकता छ, अनुसन्धानको आवश्यकता छ। त्यसैले बहुभाषिक सङ्घीय भाषा पनि हुनसक्छ। त्यस्तै प्रान्तको प्रान्तीय भाषा हुनुपर्छ, प्रान्तीय भाषा पनि एकभन्दा बढी हुनसक्छ, एउटै पनि हुनसक्छ अथवा एकभन्दा बढी पनि हुनसक्छ। तर अन्तमा के छ कि केही भाषा तपाईँको केही गाविसमा मात्रै सीमित छ। जस्तो हामीले बराम भाषाको अध्ययन हामीले गरिरहेका छौँ, एउटा गोर्खा जिल्लामा डाँडा गाउँ भन्ने गाउँमा मात्रै बोलिन्छ भाषा। अब त्यस्तो अवस्थामा त्यस्तो भाषाको पनि समावेश हुनुपर्छ भाषामा। त्यसैले स्थानीय प्रशासनमा गाविस स्तरमा त्यस्तो अल्पसङ्ख्यक भाषाको पनि प्रयोग गर्नुपर्छ र त्यस्तै तपाईँको शिक्षामा पनि होइन। उहाँले हाम्रो अमितजीले भन्नुभयो बहुभाषिक शिक्षा नीति आउनुपर्छ, मातृभाषाबाट सुरु गर्ने प्राचीन शिक्षा, त्यसपछि बिस्तारै LWC भन्छौँ हामी, ल्याङ्ग्वेज अफ वाइडर कम्युनिकेसन, जस्तो नेपाली हो धेरै बुझ्ने भाषा, त्यो पनि जान्नु जरुरी छ किनभने अफिसको काम या कुनै जब लिनु छ भने नेपाली पनि जान्नु छ र विज्ञान प्रविधि
ग्लोबल कम्युनिकेसन इत्यादि को लागि अंग्रेजी पनि जान्नु छ। त्यसैले यसलाई हामीले ट्रान्जिस्टल मल्टिलिंगुअल एजुकेशन संक्रमणीय बहुभाषिक शिक्षा नीति चाहिएको छ। र यस किसिमले अब भाषाको काम हामी बढायौँ, हरेक भाषाको काम बढायौँ, प्रशासनमा प्रयोग गर्ने होइन, शिक्षामा प्रयोग गर्ने अनि संसारमा पनि प्रयोग गर्ने। यस्तो स्थितिमा के आउँछ भने भाषालाई त्यसको त विकास गर्नुपर्छ। हरेक भाषालाई प्रशासनमा प्रयोग गर्न सक्दैन, हरेक शिक्षामा प्रयोग गर्न सक्दैन, तर त्यस भाषामा हरेक भाषामा पोटेन्सियल छ होइन, त्यसको क्षमता छ। त्यो क्षमताको विकास गर्यो भने हरेक भाषालाई हामी प्रशासनमा प्रयोग गर्न सक्छौँ, हरेक भाषालाई हामीले शिक्षामा सञ्चारमा प्रयोग गर्न सक्छौँ। त्यसको लागि एउटा संरचनागत योजना चाहियो र त्यसको लागि विकास गर्नुपर्छ। र यस किसिमले यसको लागि हामीले के हामीले हाम्रो आग्रह छ भने त्यसको लागि भाषा विज्ञान अध्ययनको आवश्यकता छ र हाम्रो आग्रह छ, धेरै दिनदेखि हामीले आग्रह गरिरहेका छौँ विभिन्न अल्पसङ्ख्यक भाषिक समुदायहरूसँग कि भाषा विज्ञानको अध्ययन जुन लेभलमा प्लस टू लेभलमा होस् अथवा बिए लेभलमा होस् अथवा एमए लेभलमा गर्नुपर्छ। त्यसले के हुन्छ भने त्यसबाट शब्दकोश, राम्रो शब्दकोशको निर्माण हुन्छ, राम्रो व्याकरणको निर्माण हुन्छ, पाठ्यसारम सामग्रीको निर्माण हुन्छ। त्यसले गर्दा के हुन्छ, त्यस भाषालाई हामीले प्रशासनमा, शिक्षामा, सञ्चारमा प्रयोग गर्न सक्छौँ। अहिले नै कुरा उठ्यो शब्दकोशको, शब्दकोश यो भएन होइन, मान्तवाको शब्दकोश यो भएन। अब हामीसँग एउटा टेक्नोलोजी छ, के छ भने यस्तो टेक्नोलोजी छ कि जसले हरेक सम्भव भएका हरेक शब्द हामी कुनै भाषाको लिन सक्छौँ, केही शब्द छुट्न सक्दैन। त्यस्तो किसिमको ओन्टोलोजी भन्ने एउटा छ हाम्रो, त्यो कि हरेक यो ज्ञानलाई, ज्ञानको क्षेत्रलाई साना साना टुक्रामा बाँडिदिएको छ र त्यसको आधारमा हामीले लिन सक्छौँ। र सबभन्दा बढी धेरै खुसी लाग्यो कि अब यो बुङबाखा भन्ने जुन पत्रिका हो यसको 50 अङ्क निस्क्यो र कुनै पनि अल्पसङ्ख्यक भाषामा यस्तो पत्रिका निरन्तर रूपले निस्कनु यो धेरै नै सराहनीय प्रयास हो, धेरै नै खुसीको कुरा हो। र यो प्रयास जारी रहोस् र अन्य भाषामा पनि यस्तै किसिमको प्रयास होस् भन्ने मेरो शुभकामना छ। र अहिले मलाई धेरै खुसी लागेको छ कि हाम्रो भाषा विज्ञान केन्द्र विभागमा राई समुदायहरूबाट थुप्रै विद्यार्थीहरू छन् होइन, हाम्रो पदमजी हुनुहुन्छ, निलाजनजी हुनुहुन्छ उहाँहरू, र आदिवासी जनजाति प्रतिष्ठानले एउटा तपाईँले भाषा विज्ञानका कुराहरू लगायत भाषाको अवस्था र अरू धेरै कुराहरूको बारेमा हामीलाई जानकारी दिनुभएको छ र आजको कार्यक्रम निकै नै फलदायी भएको, निकै नै जानकारीमूलक र ज्ञानवर्धक भएको कुरा चाहिँ हामी आयोजकलाई महसुस भइरहेको छ। र आज प्रस्तुत कार्यपत्रमाथि टिप्पणी गरेर जुन टिप्पणी गर्नुभयो तपाईँहरूले धेरै ज्ञानहरू चाहिँ बाँड्नुभयो, त्यसको लागि चाहिँ तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। र हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अब यो कार्यक्रमको समापनपछि यहाँ पछितिर खाना खाने कार्यक्रम हुनेछ र त्यसमा चाहिँ हाम्रो राजन कार्यक्रमज्यू, दीपक बान्ताज्यू लगायतले त्यहाँ गाइड गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। र अन्त्यमा म तपाईँहरू सबैलाई यो गुङ्गाखाको आयोजनामा भएको यस भाषिक गोष्ठीमा आइदिनु भएर कार्यक्रमको शोभा बढाइदिनु हो, कार्यक्रमलाई चाहिँ सफल पारिदिनु हो र धैर्यताका साथ कार्यक्रमको अन्त्यसम्म रहिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र खास गरी बेला हाम्रो निमन्त्रणालाई चाहिँ सहर्ष स्वीकार गर्नुभएर आउनुभएका प्रमुख अतिथि प्रोफेसर डाक्टर यादव, डाक्टर तुम्बाङ, अमृत युञ्जन तामाङज्यू लगायत अन्य सम्पूर्ण अतिथिहरू लगायत तपाईँको सम्पूर्णलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा आयोजना हुने कार्यक्रमहरूमा पनि हामी तपाईँलाई बोलाउनेछौँ र तपाईँको उपस्थितिको पनि फेरि अपेक्षा गर्नेछौँ भन्दै आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि कार्यक्रमका सभापति श्री जय शिवान राईजूलाई अनुरोध गर्दै म बिदा चाहन्छु। आलम्य सेवा तावन यमकाङ यमकाङ्नी यमकाङ्नीजी खेकुमा दक्षवासी उनका
जय श्रीमान सहायक प्रमुख सेवा आमन्त्रित भाषा विज्ञ प्रमुख अतिथिहरू अन्य भाषा विज्ञहरू र आमन्त्रित चेलीहरू दाजुभाइहरू दिदीबहिनीहरू म जय शिवानको तर्फबाट अभिवादन नमस्कार सबै विद्वानवर्ग अनि बान्धवा अनि छिमेकीहरूलाई पुनः स्वागत अभिवादन गर्दै बिदा पनि गर्न चाहन्छु। यो कार्यक्रम त्यसै कारणले नि टुङ्ग्याउँछु। धन्यवाद।